सिक्छौँ हामी लेख्छौँ हामी अघि लान्छौँ ठुलो भई हामी देशलाई सिकाउँछौँ ठुलो भई हामी देशलाई सिकाउँछौँ। बच्चा लेख्छन् भन्ने कुराहरू चाहिँ हजुरलाई यो एफएम मार्फत चाहिँ म सबैले सुनाउन चाहन्छु। बच्चाले सिक्दछन् बच्चाले सिक्दछन् सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन् बच्चाले सिक्दछन् बच्चाले सिक्दछन् सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन् 90% दिमागको विकास 5 वर्षमै हुन्छ खेल्ने कुद्ने हेर्ने सुत्ने अवसर दिनु पर्छ बच्चाले सिक्दछन् बच्चाले सिक्दछन् सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन् नाक कान आँखा जिब्रो छाला पाँचै अङ्ग नाक कान आँखा जिब्रो छाला पाँचै अङ्ग 5 वटाकै विकासको ढोका खुल्छ सँगसँगै बच्चाले सिक्दछन् बच्चाले सिक्दछन् सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। Look out dear friend, how is the day? Look out dear friend, how is the day? The sun is shining, it's a sunny day. The sun is shining, it's a sunny day. Look out dear friend, how is the day? Look out dear friend, how is the day? The sun is hiding, it's a cloudy day. The sun is hiding, it's a cloudy day. Look out dear friend, how is the day? Look out dear friend, how is the day? The rain is raining, it's a raining day. The rain is raining, it's a raining day. Look out dear friend, how is the day? Look out dear friend, how is the day? The wind is blowing, it's a windy day. The wind is blowing, it's a windy day. Thank you sir. स्याउबारीमा स्याउ रातो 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 राम्रो फलेछ साँच्चै फलेको हो कि होइन होइन आफै फलेको हो कि होइन होइन यो प्रकृतिको उपहार हो यो प्रकृतिको उपहार हो केराबारीमा केरा पहेलो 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 पहेरो राम्रो फलेछ साँच्चै फलेको हो कि होइन होइन आफै फलेको हो कि होइन होइन यो प्रकृतिको उपहार हो यो प्रकृतिको उपहार हो। धन्यवाद छ मिचरोलाई। यही फलफुलसँग सम्बन्धित फलफुल खाएर पेट गडबड हुन्छ के हुन्छ भन्ने छ भने त्यस्तो गीत पनि म सुनाउन तपाईलाई अनुरोध गर्दछु। धन्यवाद सर। फेरि जस्तै अब बच्चाहरूले चाहिँ पहिले भने यस्तो फलफुलहरू खाँदाखेरि पखालेर खानुपर्छ धोएर खानुपर्छ सफा गरेर खानुपर्छ। सफा खानेकुरा खायो भने कस्तो के हुन्छ पेट दुख्छ कि दुख्दैन भनेर हामी सोच्छौँ दुख्छ भन्छ फोहोर खानु हुँदैन खायो भने यस्तो हुन्छ भनेर हामीले गीतबाट पनि उनीहरूले चाहिँ मेसेज दिन सकिन्छ है। जस्तै गुटु टुटु पेट करायो गुटु टुटु पेट करायो पखालाले लौन मेरो सातै उडायो पखालाले लौन मेरो सातै उडायो हिजो खाको स्याउले हैन हिजो बासी स्याउ
सर मलाई कन्फ्युज भयो सरी ओके धन्यवाद छ मिठो गीत सुनाउनु भयो बासी खायो भने नपखालिकन खायो भने फोहोर खायो भने यसले हाम्रो स्वास्थ्यमा यसरी खराब गर्छ भन्ने कुरो सिकाउनु खोज्नुभयो गीत मार्फत हजुर हजुर सफा खानुपर्छ हाइजेनिक फुड खानुपर्छ भने चाहिँ यसबाट यो गीतबाट चाहिँ बच्चाले सिकाउन सकिन्छ बालबच्चाहरू भनौँ न स्कुलमा पहिलोचोटि आउँदा मैले पनि अनुभव गरेको छु म अब ठुलो कक्षा पढाउँछु 9-10 मा पढाउँछु कहिलेकाहीँ म खाली कक्षामा 4-5 कक्षा पढाउन जाँदा मिस मिस भनेर मलाई बोलाउँछन् कि अनि के फरिया लाछु मैले भनेर वरिपरि घुमेर देखाउँछु सबैजना हाँस्छन् हामीलाई मिस भने जस्तै तपाईँहरूलाई मम्मी भन्ने अथवा त्यस्तो त धेरै हुनु गएको होला एकदम सर एकदमै मम्मी भनेर हक गर्न आउँछ ओहो मिस तपाईँ आज साडी लगाएर आउनुपर्छ मेरो मम्मीको पनि यस्तै छ क्यारिकेचर गर्छ बच्चाहरूले एकदम हामी मिठो बोल्यो भने बच्चाहरू पनि मिठो बोल्छ हामी अब कहिलेकाहीँ स्याड भएको बेलामा मिस के भयो मिस हजुरलाई के भयो उनीहरू नै स्याड भएर रुन खोज्छ त्यस्तो खालको फिलिङहरू आउँछ उनीहरूमा एकदमै उनीहरू सफा छ मन उनीहरूको तर कस्तो हुन्छ भने पारिवारिक वातावरणले गर्दा बालबालिकामा पनि एकदमै मानसिक तनावहरू हुने रहेछ त्यो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ साह्रै राम्रो कुरा उठाउनु भयो तपाईँले बच्चाहरूमा पनि तनाव हुन्छ उनीहरूले पनि सुख दुःख भोगेको हुन्छ महसुस गरेको हुन्छ अभाव भोगेको हुन्छ साथीहरूबाट सुनेको हुन्छ देखेको हुन्छ अझ यो कोभिड-19 को कारणले यति लामो समयसम्म ठप्प भएको बेला झन् यस्ता समस्या धेरै भोगेको हुनुपर्छ यही कुरालाई रेडियो मार्फत हामीले उनीहरूमा भनौँ न केही सान्त्वना पनि होस् केही सिकुन् वैकल्पिक रूपमा किताबी ज्ञान भन्दा पनि वैकल्पिक ज्ञान दिनुपर्छ भनेर हामीले कीर्तिपुर नगरपालिकालाई अनुरोध गऱ्यौँ र कीर्तिपुर नगरपालिकाले यो कार्यक्रम चलाएको हो नेवा FM 106.6 मार्फत अब भन्नुहोस् सानो मिसले यो बच्चाहरूले भनौँ न उहाँले भन्नुभयो जस्तै आफ्नो इमोसनहरू व्यक्त गरेको कुनै त्यस्तो भोग्नु भएको छ क्लासमा हजुर छ नि सर धेरै छ नि अब बच्चाले इमोसनल भनेको त अब हामीले अब त्यसो अब माया ममता दिँदाखेरि उनीहरू खुसी हुने दङ्ग हुने होइन एउटा अब कथा कविताहरू सुनाउँदा पनि उनीहरू खेलहरू मार्फत गराउँदा पनि उनीहरू चाहिँ एकदम खुसी हुने होइन दङ्ग पर्ने अनि त्यसो गर्दा चाहिँ उनीहरू चाहिँ अब घरमा बस्नुभन्दा पनि स्कुल आउन एकदम रुचाउँछन् हाम्रो एकदम यो क्रियाकलाप र हाम्रो माया ममताले उनीहरूलाई चाहिँ त्योबाट खिचेर ल्याएको जस्तो गरी उनीहरू चाहिँ एकदम खुसी भएर स्कुल आउँछन् उसको प्यारेन्ट्सहरूले भन्दा घर बस्नै मान्दैन घर आज बिदा छ नजाऊ भन्दा पनि होइन जानुपर्छ भनेर स्कुलसम्म ल्याएर पनि बिदाको दिनमा पनि हामीले फर्काएर लगेको कुराहरू पनि हामीले सुनाउनुहुन्छ होइन एकदम बच्चाहरू इमोसनल हुन्छ हरेक क्रियाकलाप गर्दाखेरि चाहिँ उनीहरू चाहिँ खुसी हुने होइन दङ्ग हुने त्यस्तो चाहिँ मैले चाहिँ पाएको छु होइन तपाईँले कुरा उठाउनुभयो विद्यालयमा नियमित पुग्नको लागि साना साना नानीहरूलाई मोहनी लगाउने प्रकारले पढाउनु पर्छ व्यवहार देखाउनु पर्छ जसले गर्दा उनीहरू बिदा दिन पनि स्कुल जाने भनेर आएको पनि तपाईँले भोग्नु भएको छ यो तपाईँहरूको सफलता पनि हो पक्कै पनि एउटा राम्रो टिचरले भनौँ न राम्रो विद्यालयले विद्यार्थीहरूलाई कहिले स्कुल जाउँ भन्ने वातावरण बनाउनु पर्छ स्कुल जाने बेला भयो कि पेट दुख्यो टाउको दुख्यो आज मलाई सन्चो छैन नजाउँ भन्ने वातावरण हुनु भनेको विद्यालयप्रति सर मिसप्रति राम्रो धारणा नहुन सक्छ भन्ने कुरा पनि सरलाई म एउटा बिचमा कुरा काटेँ भन्दा यो बच्चालाई स्कुल आउनु नपर्ने क्लासमा बस्दाखेरि बच्चालाई टोयलेट आउने पानी खान जान्छु भन्छ टोयलेट जान्छु भन्छ एउटा बहाना गरेर बच्चालाई निस्किनु भनेको त्यो शिक्षकप्रति बच्चाहरू चाहिँ आकर्षित नहुनु हो तर हाम्रो इसिटी क्लासमा कहिले भएको छ तर इसिटी क्लास बाहेक माथि क्लासहरूमा चाहिँ त्यो टिचरदेखि वाक्क दिक्क भएर पानी खान जाने न्युमा निस्किया हुन्छ टोयलेट जाने निस्किया हुन्छ हामी प्रत्येक बच्चाहरू निस्किरहेको देख्छौँ तर हाम्रो बाल कक्षामा चाहिँ त्यस्तो चाहिँ अवस्था चाहिँ आएको छैन सर के भन्मिस बाल कक्षाका विद्यार्थीहरू त्यसरी रेगुलर स्कुल आउने भन्नुभयो उहाँहरूसँग एकाकार भएर अगाडि बढ्न पाएको कुरा नि सुनाउनु भयो बालबच्चाहरू यसरी स्कुल आउने क्रममा भनौँ न सानो कक्षामै तपाईँहरूले पार्नु भएको प्रभाव
जिन्दगीभर रहिरहेको भनेर भन्छौँ हामी, किनकि सबभन्दा पहिले सिकाउने आमा बुवा पनि गुरु हुन् होइन, उहाँहरूको प्रभाव। अनि सबभन्दा पहिले स्कुलमा मैले नि सुनेको छु, देखेको पनि छु, भोगेको नि छु। हामीले क यस्तो हुन्छ, फ यस्तो हुन्छ भन्ने होइन, हाम्रो मिसले यस्तै लेखाउनु भएको भनेर मान्दैन। यस्तो अवस्थामा प्रारम्भिक बाल कक्षाका शिक्षक शिक्षिकाहरूले कक्षामा मिस्टेक गर्नु हुन्छ कि हुँदैन, अथवा कसरी पढाउनु बेस होला जस्तो लाग्छ? गल्ती भनेको सबैमा हुन्छ। अब हामीले पढाएको कुरा अब अरूसँग नमिल्ने पनि हुन्छ। सबैको एउटै मेथड हुँदैन र बालबालिकाले आफ्नो गुरु भने पनि आमा भने पनि स्कुलमा आइसकेपछि उनीहरूले धेरैभन्दा धेरै समय स्कुलमा बिताएको हुन्छ, कक्षामा बिताएको हुन्छ। त्यसमाथि पनि एउटा टिचर हामी बाल विकासको अब 10 to हामी 3 बजीसम्म क्लासमै हुन्छौँ र एक्स्ट्रा टाइम 1 घन्टा हामी अफिसमा कामहरू गरिरहेका हुन्छौँ। अनि त्यो समयमा बालबालिकाहरूले समय धेरै बिताएको हुन्छ। त्यो हिसाबले अनि उनीहरूलाई यति विश्वास हुन्छ कि हामीले गल्ती नै पढाए पनि घरमा गएर यो म्यामले पढाउनु भएको राइट हो भनेर उनीहरूले जिद्दी गर्छ। र त्यो कुरा आएर अभिभावकले स्कुलमा आएर म्याम तपाईँको यहाँ मिस्टेक भएछ र यो मिस्टेकलाई बाबुले मैले मिस्टेक भन्दा पट्याउँदैन भनेर यतिसम्म विश्वास गर्ने हुन्छ बालबालिका। त्यसको मतलब हामीले रङ नै पढाउने होइन कि कहिलेकाहीँ लिखितमा मिस्टेक पर्न जान्छ। अनि उहाँहरूले कोरेको स्टाइल र हामीले कोरेको स्टाइल फरक हुन्छ। अनि त्यसमा पनि उनीहरूले कमेन्ट गरिरहेका हुन्छ। हामी एकदम महत्त्वपूर्ण समयमा आएका छौँ, अन्तिमतिर नै पुगिसकेका छौँ। टिचरले मिस्टेक गर्नुहुन्न, तर जानी नजानी कहिलेकाहीँ बढी काम गर्ने क्रममा हुनसक्छ भन्ने कुरा गर्नुभयो। अझ बाल कक्षाका शिक्षकले अक्षर लेख्दा पनि राम्रो लेख्नु पर्यो, बोल्दाखेरि पनि राम्रो बोल्नु पर्यो, नरम बोल्नु पर्यो। साना नानीहरूलाई पनि अब तपाईँ भन्न सिकाउनलाई आफूले नै तपाईँ भनेर व्यवहार देखाउनुहुन्छ। यस अर्थमा मैले सोध्न खोजेँ, बाल कक्षाका शिक्षक शिक्षिकाहरूले कमभन्दा कम मिस्टेक होस्, गल्ती होस् भनेर सचेत भएर पढाउनु पर्छ भन्ने कुरा कतिको सही हो, तपाईँलाई के लाग्छ? एकदम सही हो सर। यो बाल कक्षामा पढाउनु भनेको हाम्रो एकदम चुनौतीको कुरा हो सर होइन। मानव हो, सबैबाट गल्ती हुन्छ, तर गल्ती नै हुँदैन भन्न चाहिँ हामी भन्न सकिँदैन होइन। त्यसले चाहिँ गल्ती भयो भने अब उनीहरूले चाहिँ अब यस्तो हो है भनेर अब हामी सचेत हुनु पऱ्यो मेन होइन। गल्ती हुन्छ, गल्तीलाई सुधार्दै हामीले जानुपर्छ सर होइन। अब उहाँले मिसले भन्नुभयो जस्तै केवल केशर मिसले प्यारेन्ट्सहरूले कम्प्लेन गर्छ, अब टिचरहरूले अब यस्तो लेख्दाखेरि यसो गरेर माथि यसो घुमाएको छ नि बच्चाले त्यही घुमाउन खोज्छन् होइन। तर उसको मामले त टप टु डाउन गरेर सिकाउँदा पनि त्यस्तो होइन। हाम्रो मिसले त यसरी गर्नुभएको छ भनेर नटेनी खालका हुन्छन् बच्चा होइन। त्यही भएर सुधार्ने कुराहरूमा चाहिँ अब व्यवहारमा हामीले परिवर्तन गर्नुपर्छ सर होइन। जस्तै अब गल्ती भनेको अब उनीहरूको घरमा त अब धेरै कुराहरू यस्तो मिस्टेक हुन्छ। हामीले अब गल्तीमा तपाईँ हजुर भनेर हामी बोल्छौँ एउटा कुरा, उनीहरूले त्यही सिकिरहेको हुन्छ। अब घरमा गएर पनि तपाईँ हजुर भनेर भन्छन् होइन। अब अर्को कुरा पनि मिसको कुरामा म धेरै सहमत छु। बालबालिका भनेको खुल्ला किताब हो, उनीहरूलाई हामीले सजिलै पढ्न सक्छौँ र उनीहरूले यति सत्यसम्म बोल्छ। सबै कुरा उनीहरूले हामी टिचरहरूलाई सेयर गरेको पनि हुन्छ र स्कुलको विद्यालयको कुराहरू पनि घरमा गएर सेयर गर्ने भएर उनीहरूले एकदम सत्य र यथार्थ कुराहरू भन्ने हुन्छ। म जान खोजेको बुदामै आइपुग्नु भयो। बालबच्चाहरू भगवान्का रूप हुन् भनिन्छ। उनीहरूले भनौँ न जे बोल्छ सत्य बोल्छ भन्ने कुरो जहाँ पनि चर्चा हुन्छ। यो तपाईँहरू लामो अनुभवमा केटकेटी झुट बोल्दैनन् अथवा ढाँट्दैनन्, कहिलेकाहीँ तपाईँहरूलाई अप्ठ्यारो पारेको छ कि छैन? यो कुरा कस्तो अनुभव छ ल सानो मिस? ढाँट्छन् उनीहरू पनि अलिअलि झुट त बोल्छन् सर। हामीले पो अब स्कुलमा पो मिसहरूले यस्तो झुट बोल्नु हुँदैन, गल्ती गर्नु हुँदैन भनेर हामी सिकाउँछ त होइन। तर घर परिवारमा आमा बाबुले पनि त्यस्तै व्यवहार र कुराहरू सिकाउनु जरुरत छ। स्कुल घर परिवार भनेको पहिलो स्कुल हो होइन। त्यो पछि पो हामीसँग अब मतलब हामीसँग 5 घन्टा 6 घन्टा बस्छन् बच्चाहरू होइन। जे हामीले सिकाउन खोजेको त्यो कुरा पनि घरमा भयो भने चाहिँ बच्चालाई त्यो उनीहरूले त्यो
यथार्थ कुराहरूमा जानको व्यवहारमा परिवर्तन गर्न सकिन्छ। तर एउटा स्कुलमा व्यवहार, अर्को घरमा व्यवहार, अर्को छुट्टै भयो भने चाहिँ तिनीहरूलाई अलिकति ती उसमा ढाल्न गाह्रो हुन्छ। तर झुट चाहिँ बोल्छन् तिनीहरू होइन। कहिलेकाहीँ यिनीहरूले चाहिँ के गर्छ भने स्कुलमा पनि इरेजरहरू अब त्यसो गर्दाखेरि मैले देखिरहेको हुन्छ कि चकटी मुनि लुकाउँछु उनीहरूले बच्चाहरूले होइन, चकटी मुनि लुकाउँछन्। तर यहाँ ओहो अघि मैले 2वटा यहाँ इरेजर राखेको थिएँ, अहिले त एउटा मात्रै चाहिँ कहाँ गयो भन्दा खै मिस कहाँ भने म त पत्ता लगाउँछु नि, फेरि एकछिनमा मैले पत्ता लगाएर तिमीले थाहा पायो भने म हेर्छ कहाँ तिमीले लान्छु भनेपछि त्यो चकटीबाट मुनिबाट खुसुक्क लगाएर राखेको पनि म देख्छु। बच्चाहरूले पनि त्यस्तो व्यवहार पनि देखाउँछन्, झुट पनि बोल्छन्। अब कहिलेकाहीँ चाहिँ उनीहरूले मैले यो खाएर आएको मासु खाएर आएको होइन, तिमीले खाएको छ कि म नारी छामी थाहा पाउँछु तिमीले के खाएर आएको भन्दाखेरि उनीहरूले के भन्छ भने होइन मिस मैले त आज आलु भात खाएर आएको भन्छन्। बच्चाहरूले पनि ढाँट्छन् त्यो त उनीहरू बच्चाको स्वभावै हो नि होइन, झुट बोल्यो भने। तर हामीले चाहिँ तिनीहरूको चाहिँ बुझ्नुपर्छ उनीहरूलाई। बहुत इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। हामी समयको एकदम अन्तमा छौँ। अब हामी एउटा रमाइलो गीत सुनाउँदै बिदा हुनु पर्ला। एउटा काम लाग्ने केटकेटीलाई मनपर्ने गीत, बालबालिकाहरूले भर्खरै अब सर धन्यवाद, गीत गाउनै भन्नुभएछ। भर्खरै पानी पनि परिरहेछ, त्यही पानी परेकै हामी गीत गाइदिउँ। Rain, rain, go away, come again, another day, little Johnny wants to play. Rain, rain, go to Spain, never show your face again. Rain, rain, go away. Thank you, sir. अब एउटा लास्टमा भन्छु, अब बच्चा भएर हामी बच्चा भएको हामी बच्चै भएर गीत गाउँ एउटा होइन। हजुर क्लास इज ओभर गाइदिउँ। अब क्लास ओभर पनि होला है सर, हामी क्लास इज ओभर। ओके ल Class is over, class is over, we go home, we go home. We will see you next day, we will see you next day. Bye bye teachers, bye bye friends, bye bye. बाजेलाई दिने न्यानो कपडा, बाजेलाई दिने न्यानो कपडा, तान बुन साथी हो तान बुन साथी हो तान बुन, चिलिङ छाप चिलिङ छाप चिलिङ चिलिङ छाप चिलिङ छाप चिलिङ छाप चिलिङ चिलिङ छाप, आमालाई दिने न्यानो कपडा, बाबालाई दिने न्यानो कपडा, आमालाई दिने न्यानो कपडा, बाबालाई दिने न्यानो कपडा, तान बुन साथी हो तान बुन साथी हो तान बुन, चिलिङ छाप चिलिङ छाप चिलिङ चिलिङ छाप। अनि त्यस्तै अब कोही बच्चाहरूलाई रमाइलो हुनका लागि उनीहरूकै नाम लिएर पनि हामी गीत गाउँछौँ। जस्तै कोही बच्चा छ, खुसी बच्चा छ, खुसीलाई दिने न्यानो कपडा, शुभमलाई दिने न्यानो कपडा, तान बुन साथी हो तान बुन साथी हो तान बुन, चिलिङ छाप चिलिङ छाप चिलिङ चिलिङ छाप। आज मैले रोटी खाएँ, आज मैले रोटी खाएँ, आलुको तरकारीसँग आलुको तरकारीसँग। आज मैले मम्मा खाएँ, आज मैले मम्मा खाएँ, गुलबिराको अचारसँग भनेर यो गीत सिकाउँदाखेरि उसले यति एक्टिभ भएर उसले डान्स पनि गर्यो। त्यहाँदेखि चाहिँ त्यो गीत आएपछि ऊ नाच्न पनि आउने, त्यसपछि क्लासमा पनि अलिक एक्टिभ भएर बस्न थाल्यो सर। तिम्रो नाम के हो, तिम्रो नाम के हो, मेरो नाम सीता हो, मेरो नाम सीता हो, आहा कति राम्रो सीताको नाम,
आहा कति राम्रो सीताको नाम। हजुर धन्यवाद। मेरो नाम सीता तामाङ, म बागभैरव माध्यमिक विद्यालयको ECD टिचर। मैले चाहिँ कक्षामा साना साना भाइ बहिनीहरूलाई परिचय खेलको माध्यमबाट आफ्नो परिचय बताउने गरेर यसरी चाहिँ पढाउने गरेको छु। उहाँहरूलाई सर्वप्रथम त म विद्यालयमा म 9:30 मा उपस्थित हुन्छु। त्यसपछि साना साना भाइ बहिनीहरू आउनु भइसकेपछि म कक्षामा उहाँहरूलाई आफैले आफ्नो जुत्ता चप्पल खोल्न लगाएर र्याकमा राख्न लगाएर त्यो सबै सिकाएर उहाँहरूलाई चाहिँ म भित्र स्वागत गर्दछु। स्वागत गर्दाखेरि नमस्कार भनेर म उहाँहरूलाई सबैभन्दा पहिला आफैले गर्दछु। त्यसपछि उहाँहरूले पनि मलाई नमस्कार गर्नुहुन्छ। हामीले बाल विकास कक्षा भन्नासाथ सबैभन्दा पहिला त एकदम महत्त्वपूर्ण कक्षा हो, जुन हामीले जसरी घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ, त्यसै गरी बाल विकास कक्षा राम्रो भइसकेपछि मात्र माथिल्ला कक्षाहरू राम्रो हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यसकारण म साना साना भाइ बहिनीहरूलाई सुरुदेखि नै उनीहरूलाई आदर सत्कार गर्नदेखि लिएर सम्पूर्ण कुराहरू सिकाउँछु। यी साना साना भाइ बहिनीहरू भनेका आफ्ना अभिभावकका काखबाट, आफ्नो घरको वातावरणबाट सिधै विद्यालयको वातावरणमा आउनुभएको हुन्छ। उहाँहरूले हामी कहाँ आउँदाखेरि अनेक कुराहरू जानिकन पनि ती कुराहरूलाई व्यवहारमा लागू गर्न सक्नुभएको हुन्न, किनकि उहाँहरू धेरै सानो हुनुहुन्छ। 2 वर्षदेखि लिएर 5 वर्षसम्मका बालबच्चाहरू हाम्रो बाल विकास कक्षामा पढ्न आउनुहुन्छ। त्यस्ता बच्चाहरूलाई ती बालबालिकाहरूलाई हामीले व्यवहारिक कुराहरू सिकाउनको लागि हामी आफै शिक्षक पहिला सुरुमा बच्चा नै भएर हामी उहाँहरूलाई स्वागत गर्ने, उहाँहरूलाई मित्रताको व्यवहार गरेर हामीले उहाँहरूलाई शिक्षण गर्दछौँ। अब पानीमा खेल्न जाने सन्दर्भमा म एउटा गीत बच्चाहरूलाई चाहिँ सिकाउने गीत सुनाउन जाँदैछु। रेन रेन गो अवे, रेन रेन गो अवे, come again another day, little boy wants to play. Rain rain go away, rain rain go away, come again another day, little girl wants to play. Rain rain go away। हामी यसरी पनि बच्चाहरूलाई सिकाउन सक्छौँ। त्यसै गरी एउटा नेपाली राइम्स पनि म गाउन गइरहेको छु। झम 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 पानी परेछ, कसरी जाने होला अब, कसरी जाने होला अब, स्कुल टाढा छ, किन सुर्ताउँछौ, किन पिरोल्छौ, स्कुल जान हामीसँग, स्कुल जान हामीसँग, छाता छँदैछ, छाता छँदैछ। यी मेरा हातका 10 औँला, 10 औँला हो 10 औँला, यी मेरा हातका 10 औँला, 10 औँला हो 10 औँला, दायाँ हातका 5 औँला, बायाँ हातका 5 औँला, कान्छी औँला भन्छ दसैँ आयो, कान्छी औँला भन्छ दसैँ आयो, साइलीले भन्छ खाउला पिउला, साइलीले भन्छ खाउला पिउला, माइलीले भन्छ के खाउला, माइलीले भन्छ के खाउला, चोर औँला भन्छ चोरी ल्याउला, चोर औँला भन्छ चोरी ल्याउला, धत यसो गर्नुहुन्न सजाय पाउला, धत यसो गर्नुहुन्न सजाय पाउला, रिसाएर भन्छ बुढी औँला, रिसाएर भन्छ बुढी औँला। हामीले यसरी गीत गाउँदै सिकाउँदै आफै पनि नाच्दै गरी सिकायौँ भने
ती साना नानी बाबुहरू आफै नाच्न थाल्नुहुन्छ अनि औँला कुन हो चिन्नुहुन्छ, आफ्नो हात खुट्टामा कतिवटा औँला छ त्यो सबै चिन्नुहुन्छ। उहाँहरूले आफ्नो हातमा औँला गर्न थाल्नुहुन्छ, खुट्टाको औँला गर्न थाल्नुहुन्छ। अनि कान्छी औँला कुन हो, बुढी औँला कुन हो, माझी औँला कुन हो, साइली औँला कुन हो, यो सबै कुराहरू उहाँहरूले गीतको माध्यमबाट नै चिन्नुहुन्छ। त्यसकारण हामीले गीतबाट पनि यस्ता थुप्रै ज्ञानहरू दिन सक्छौँ साना साना भाइ बहिनीहरूको लागि। स्याउको दाना सुन्तला अङ्गुर पनि फलेछ, स्याउको दाना सुन्तला अङ्गुर पनि फलेछ, केरा पनि धेरै पाके भुइँमा झरेछ, केरा पनि धेरै पाके भुइँमा झरेछ। आऊ है साथी सँगै जाऊ, स्याउ केरा अङ्गुर खाऊ, आऊ है साथी सँगै जाऊ, स्याउ केरा अङ्गुर खाऊ, सुन्तलाको केस्रा पनि मिठो मानी खाऊ, सुन्तलाको केस्रा पनि मिठो मानी खाऊ। हात धोऊ सफा बनाऊ, फलफुल पनि पखालौँ, हात धोऊ सफा बनाऊ, फलफुल पनि पखालौँ, सफा फलफुल खाने बानी सबले बसालौँ, सफा फलफुल खाने बानी सबले बसालौँ। यसरी हामीले गीत मार्फत फलफुलको बारेमा पढाउन सक्यौँ भने उहाँहरूले फलफुलको नाम पनि थाहा भयो। त्यसपछि हामीले फलफुललाई सफा गरी खानु पर्दो रहेछ, पखालेर खानु पर्दो रहेछ, काटेर खानु पर्दो रहेछ, हामीले त्यतिकै बोटबाट टिप्नासाथ फलफुल खाइहाल्नु हुँदैन रहेछ भन्ने कुरा पनि उहाँहरूले सिक्न सक्नुहुन्छ। बाबा गाई करायो, बाछी कता हरायो, बाबा गाई करायो, बाछी कता हरायो, बाछीलाई नदेखेर मेरो मन डरायो, यता बाछी हरायो, उता भाग्यो खरायो, खोज साथी कता छ, हेरा हेरा उता छ, उफ्री उफ्री सानी पाठी म्याम्या गरी करायो, उफ्री उफ्री सानी पाठी म्याम्या गरी करायो, म्याउ म्याउ गर्ने बिरालो नि कुकुरदेखि डरायो, म्याउ म्याउ गर्ने बिरालो नि कुकुरदेखि डरायो। यसरी हामीले साना साना भाइ बहिनीहरूलाई घरपालुवा जनावरहरूको बारेमा, घरपालुवा जनावरहरू यी हुन् भनेर गीत सँगसँगै उहाँहरूलाई प्रश्न पार्न सक्यो भने घरपालुवा जनावरको बारेमा पनि उहाँहरूलाई आउँछ। अब मैले जङ्गली जनावरको बारेमा छोटो राइम सुनाउँछु, जङ्गली जनावरको बारेमा पनि साना साना भाइ बहिनीहरूको लागि। जनावर थरी थरी हाम्रै वरिपरि, जनावर थरी थरी हाम्रै वरिपरि, कोही ठुला कोही साना अनगिन्ती सरी, कोही ठुला कोही साना अनगिन्ती सरी, कोही जमिनमा बस्ने, कोही पानीमा पौडिने, कोही भनी रुखमा हल्ली हल्ली मच्चिने, कोही जमिन मुनि लुकने, कोही जमिन मुनि लुकने। हेरा हेरा सिंह राजा बस्छ ऊ जङ्गल माझ, बाघ अनि चितुवा अल्छी भालु सुतुवा, चक्क चक्क बाँदर, चक्क चक्क बाँदर। उनीहरूलाई यातायातको बारेमा कसरी ज्ञान दिन सक्छौँ भन्ने कुरा एउटा गीतबाट पनि प्रस्तुत गर्न सक्छौँ। जस्तै कि मैले गीत गाउन गइरहेको छु। माथि हेर आकाशमा हवाई जहाज उड्यो, माथि हेर आकाशैमा हवाई जहाज उड्यो, तल हेर सडकमा मोटरसाइकल गुड्यो, हवाई जहाजमा उड्न पाए हुन्थ्यो कति जाति, घुम
रमाइलो काठमाडौँ सहर, मोटरसाइकल चढ्ने मेरो ठुलो छ रहर। अब यसरी गीत गाउँदै जाँदाखेरि साना साना बाबु नानीहरू के भन्नुहुन्छ भने, म्याम मलाई पनि मोटरसाइकल कस्तो चढ्न मन लागेको छ, म्याम मलाई पनि हवाईजहाज खेल्न मन लागेको छ, यस्तै यस्तै कुराहरू प्रस्तुत गर्नुहुन्छ। जसरी हामीले आकाशमा हवाईजहाज उड्छ अनि सडकमा मोटरसाइकल कुद्छ भने यो गीतको लाइनबाट पनि हामीले बच्चालाई ज्ञान दिन सकिरहेको हुन्छौँ। हवाईजहाज भन्नासाथ आकाशमा उड्दो रहेछ, मोटरसाइकल भन्नासाथ सडकमा कुद्दो रहेछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ। आज साना छौँ पढी लेखी भोलि ठुलो बन्ने छौँ, पढी लेखी भोलि ठुलो बन्ने छौँ। नदेऊ हामीलाई भार, नदेऊ हामीलाई भार, पढ्ने लेख्ने बस्ने हाम्रो अधिकार, पढ्ने लेख्ने बस्ने खेल्ने हाम्रो अधिकार। साना हाम्रा हातहरूले यो देश लेख्ने छौँ, साना हाम्रा हातहरूले यो देश लेख्ने छौँ, पढी लेखी यो देशको मुहार फेर्ने छौँ, पढी लेखी यो देशको मुहार फेर्ने छौँ। अन्धकार यो देशमा ज्योति छर्ने छौँ, अन्धकार यो देशमा ज्योति छर्ने छौँ, एक भई यो देशको मुहार फेर्ने छौँ, एक भई यो देशको मुहार फेर्ने छौँ। धन्यवाद सर। सेतो एम्बुलेन्स पापु पापु मलाई हतार्छ पापु पापु, बिरामी भएको छु पापु पापु, हस्पिटल जानु छ पापु पापु पापु। रातो दमकल प्वा प्वा मलाई हतार्छ प्वा प्वा, आगो लागि भएको छ प्वा प्वा, आगो निभाउनु छ प्वा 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 प्वा। एउटा त भाषिक सम्बन्धी कुराहरू यो दमकल एम्बुलेन्स भन्ने वर्डिङले गर्दाखेरि बच्चाले आफ्नो भाषिक रूपमा उसले आफूलाई चाहिँ स्थापित गर्न सक्ने भए। दोस्रो कुरा, दमकल एम्बुलेन्स वाइ इट इज इसेन्सियल इन सोसाइटी, सामाजिक रूपमा किन आवश्यक छ त, समाज के हो त, समाजमा कस्ता कस्ता दुर्घटनाहरू हुन सक्छन् त भन्ने कुराहरू पनि यसबाट सिक्न सक्ने भए। अनि बच्चाले यो हाउभाउसहित गर्दाखेरि अझ दमकलै गुदाएर बच्चा मिलेर दमकलै बनाएर त्यसलाई खेलको रूपमा प्रस्तुत गर्न सक्यो भने दे क्यान डेभलप देयर बडी फिजिकल्ली, शारीरिक रूपमा पनि त्यसले चाहिँ विकास गर्न सक्ने कुराहरू भए। अनि सोसियल के अरे इमोसनल्ली ल अब बिरामी भयो, अब एम्बुलेन्स चाहियो है, अब बिरामी भयो भने के गर्ने होला, मलाई पेट दुख्यो भने कस्तो हुन्छ होला, त्यो इमोसन बच्चामा पैदा गर्ने। आगो लाग्यो भने ला के गर्ने होला, मेरो घरमा आगो लाग्यो के गर्ने, त्यो टाइपको बच्चामा इमोसन फिलिङ ल्याइकन त्यसलाई उतार्न सक्यो भने हामीले चाहिँ त्यो गीत गाएर पनि बच्चाले सिकाएको चाहिँ अर्थपूर्ण हुन जान्छ। नभए गीतैले मात्रै त खासै हुनेवाला त केही पनि छैन सर। अर्थपूर्ण पनि र लामो समयसम्म सम्झिन सक्ने सिक्ने कुरा पनि आउँछ। त्यसका साथै अब मिलेर खेल्ने, मिलेर रेल भन्ने, दमकल भन्ने होइन, त्यसो गर्दा यतातिर आएर उसको सामाजिक विकास पनि पक्कै हुने भयो। यो इसिडीका बालबालिकाहरूलाई सिकाउने क्रममा हामीले अभिभावकलाई तपाईँले तालिम दिनुपर्दा, मानौँ अभिभावक भेला गरेर तपाईँ एक दिने तालिम गर्नुभयो भने अभिभावकहरूलाई तपाईँ के आग्रह साथ कसरी बालबच्चालाई स्याहार गर्नुहोस्, हेरचाह गर्नुहोस् अथवा सक्षम बनाउन यसो गर्नुहोस् भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ यस विषयमा? पक्कै हो सर। यो शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत हामी चाहिँ थुप्रै योजनाहरू हामीले देख्छौँ। यो शिक्षा सुधारको निम्ति हालसम्म शिक्षक र विद्यार्थीहरू लक्षित थुप्रै प्रोग्राम्सहरू चाहिँ भएको हामीले पाउँछौँ। तर अलिकति उपेक्षित रूपमा अहिले रहेको पार्ट भनेको अभिभावक
जुन नभइकन बाल विकास सिकाइ चाहिँ असम्भव नै छ। अब अलिकति अपेक्षित पार्ट किन भनिरहेको छु त भन्दाखेरि थुप्रै कामहरू भयो, टिचर्समा ट्रेनिङ दिने कुराहरू भयो, अनि यो शिक्षा क्षेत्रमा कसरी हुन्छ, यो स्कुलको डेकोरेसन सम्बन्धीको कुराहरू, मेथड सम्बन्धीको कुराहरू थुप्रै हुन्छ। तर अभिभावकलाई चाहिँ बच्चाको रियरिङ एन्ड केयरिङ सम्बन्धीको जानकारीमा अलिकति कमी आएको अवस्थामा बच्चाको लर्निङ क्यापेसिटीमा कस्तो असर पार्छ भन्ने कुरालाई चाहिँ अलिकति माइनस गरेर हेरिएको हो कि जस्तो अवस्था चाहिँ भान हुन्छ है, जुन चाहिँ इसेन्सियल छ। एउटा कुरा त के भन्दाखेरि आमा बुवा परिवार सदस्य, पारिवारिक सदस्य भनेका चाहिँ प्रथम गुरु हुन्। हामी स्कुलका शिक्षक शिक्षिका त दोस्रो गुरुआमा गुरुहरू भए, घरमा भएका आमाहरू अभिभावकहरू भनेका पहिला गुरुआमाहरू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ एकदम शक्तिशाली हुन्छ बच्चाको लर्निङ टिचिङ लर्निङ प्रोसेसमा चाहिँ। म चाहिँ यो अभिभावकहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि स्पेसल्ली अहिले जुन यो कोभिड-19 को कारणले गर्दाखेरि बाल बच्चाहरू सबै अभिभावकहरूसँग दिन बिताइरहनु भएको छ। स्कुलमा आएर खेल्ने, नाच्ने, गाउने, टिचरहरूसँग बस्ने त्यो अवसर चाहिँ नपाइरहेको अवस्थामा बच्चाको यो अघि भने जस्तै चौतर्फी विकासको लागि चाहिँ घरमा पेरेन्ट्सहरूले के गर्न सक्नुहुन्छ त, कसरी त्यसलाई अगाडि लान सक्नुहुन्छ त भन्ने कुरामा अलिकति पेरेन्ट्सहरू अवेर भइदिनु भयो भने चाहिँ राम्रो शिक्षा विद्यालयमा जसरी दिन्छ घरबाट त्योभन्दा 3 गुणा बढी, अझ 10 गुणा बढी चाहिँ दिन सक्ने अवस्था चाहिँ त छ। अब त्यसको लागि चाहिँ पेरेन्ट्सहरूले के कुरा बुझिदिनु पर्यो त भन्दाखेरि सुरुमा बच्चाहरूको उमेरलाई चाहिँ ध्यान दिनु पर्यो। मेरो बच्चा कति उमेरको छ, उसको आवश्यकता के हो, उसको रुचि के हो, उसको क्षमता के हो, उसले गर्न चाहेको कुरा के हो, त्यो पहिला सुरुमा बुझिदिनु पर्यो। किनकि बच्चाहरू अब स्कुलमा योभन्दा अगाडि स्कुल गइरहेको बच्चाहरू घरमा बसिसकेपछि अलिकति उनीहरूमा चाहिँ नैराश्यपन चाहिँ पक्कै पनि आइसकेको अवस्था चाहिँ त छ। अब त्यस्तो समयमा पेरेन्ट्सहरूले बच्चाहरूसँग बसेर समय बिताइदिने, उनीहरूसँग खेल्दिने, उनीहरूको कुरा सुनिदिने, राम्रो व्यवहारले कुरा गर्नुभयो भने बच्चाहरूले पनि स्कुलमा जस्तै पेरेन्ट्सहरू थ्रुबाट पनि धेरै कुरा सिक्ने अवसर चाहिँ पाइरहेको केस चाहिँ हामीले पनि पाएका छौँ। र यो केस चाहिँ पेरेन्ट्सहरूलाई अलिकति हामीले अझै अवेर गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ सर। अहिलेको कन्टेक्स्टमा चाहिँ म यहाँ गीत मार्फत सिकाउँछु बच्चालाई यो पर्सनल हाइजेनिक सम्बन्धीको कुराहरू। अहिले यो जुन पेन्डामिकको केसमा चाहिँ हात धुनुपर्छ, आफू व्यक्तिगत रूपमा सरसफाइलाई ध्यान दिनुपर्छ भन्ने केसमा चाहिँ अलिकति आफूले पनि गरिकन र बच्चालाई पनि गर्न लगाइकन सिकाउन सक्ने गीत भनेको एउटा यस्तो, वाश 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 योर ह्यान्ड वाश इट एभ्री डे, फादर मदर ब्रदर सिस्टर वाश इट एभ्री डे, brush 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 your teeth brush it every day, father mother brother sister brush it every day, comb your hair comb it every day, father mother brother sister comb it every day। यो तरिकाबाट आफूले पनि हात धोएको देखाउनु पर्यो, आफूले पनि ब्रस गरेको देखाउनु पर्यो, आफूले पनि कपाल कोरेको देखाउनु पर्यो। ए बाबु कोर, ए बाबु धो, हात धो मात्रै भनेर चाहिँ भएन, आफूले पनि गरेर देखाउनु पर्ने अवस्था चाहिँ आउँछ। ख ग घ एबिसिडी पढ्ने बानी राम्रो, चिच्याउने कराउने रुने बानी नराम्रो, स्कुल जान्छु भन्ने राम्रो जान्न भने नराम्रो, रिसाउने कराउने रुने बानी नराम्रो, खाजा खान्छु भन्ने राम्रो खान्न भने नराम्रो, कुची कुची धेरै खाने त्यो बानी झन् नराम्रो, साथीसँग मिल्ने राम्रो झगडा गर्ने नराम्रो, मिलिजुली खेल्ने राम्रो चल्ने बाँच्ने नराम्रो, सफा सुग्घर बस्ने राम्रो फोहोरी बस्ने नराम्रो, धुलो माटो फोहोरी खेल्ने त्यो बानी झन् नराम्रो,
खाजा हाम्रो तयारी छ हात धुनु राम्रो छ वल्लोपट्टि साबुन छ पल्लोपट्टि रुमाल छ जाऊ हामी साथीभाइ जाऊ हामी साथीभाइ धक्कम धक्का नगरी आपसमा प्रेम गरी जाऊ हामी साथीभाइ जाऊ हामी साथीभाइ गोलो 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 घेर बनाऊ सबैजना मिलेर हात समाऊ गोलो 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 घेर बनाऊ सबैजना मिलेर हात समाऊ 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 1 2 3 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 1 2 3 1 2 3 4 5 6 7 हे ईश्वर मेरा आँखा खोलिदिनुहोस् म सत्य देख्न सकूँ हे ईश्वर मेरा कान खोलिदिनुहोस् म सत्य सुन्न सकूँ हे ईश्वर मेरा बुद्धि खोलिदिनुहोस् म सत्य बोल्न सकूँ हे ईश्वर मेरा बोली खोलिदिनुहोस् म सत्य बोल्न सकूँ सत्य नै ईश्वर ईश्वर नै प्रेम प्रेममा बाँच्न सकूँ प्रेममा बाँच्न सकूँ कति राम्रो मेरो जिउमा कति राम्रो कपडामा अमिलो गुलियो मिठो स्वादमा महान टमाटर टमाटर म चाहिँ अचार बन्नेछु म चाहिँ केचप बन्नेछु म चाहिँ नाच्न चाहन्छु हे महान टमाटर टमाटर त्यो थाकरीमा देखेँ मैले एउटा काकरी त्यो थाकरीमा देखेँ मैले एउटा काकरी त्यो थाकरीको काकरी टिपौँ कसरी त्यो थाकरीको काकरी टिपौँ कसरी उफ्रिएर टिपौँ भने बुङ्ग लड्छु कि उफ्रिएर टिपौँ भने बुङ्ग लड्छु कि त्यो थाकरीमा चढ्यो भने खुल्मुलिन्छु कि त्यो थाकरीमा चढ्यो भने खुल्मुलिन्छु कि म्याउ म्याउ बिरालो यतातिर आओ म्याउ म्याउ बिरालो यतातिर आओ मेरो नाना काटी दिने मुसा मारी खाओ पराएको डुडु नखाऊ म भोकै हुन्छु डुरु डुरु रुन्छु लात्तीले हान्छु चोरी बिरालो भन्छ आओ आओ साथी नाच गरौँ आओ आओ साथी नाच गरौँ दुई हात तिम्रो समाती दुई हात तिम्रो समाती दाहिने खुट्टा देब्रे खुट्टा दाहिने खुट्टा देब्रे खुट्टा नाचौँ हामी वरिपरि नाचौँ हामी वरिपरि हात थपीमा जाउँ थप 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 हात माझौँ थप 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 खुट्टा बाजौँ ट्याप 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 खुट्टा बाजौँ ट्याप ट्याप ट्याप